हेलो नमस्ते लेडिज एन्ड लेडाज, वेलकम टु माई न्यू ब्लग होइन। आज मैले सरको डाइलग जोडिदिएको है। यहाँ हामी तिनजना मात्रै छौँ होइन। अहिले आएको हामी क्लासभित्र छौँ होइन। हामी यहाँ केटाहरू सबै सुभाष यो सब्सक्राइब गरिदिनु यो ग्यागरको है सब्सक्राइब गरिदिनु 1 केजी पुऱ्याइदिनु होला चाँडै
हामी सबजना आइसक्यो आधी आउन बाँकी छ होइन सबजना आइसक्यो हामी आधी यता ग्रुप छ यता केटीहरू सबै छ आमामा सबजना छ होइन जानलाई रेडी भइरहेको अर्को आयो अर्को डन हरायो डन डिओजी हरायो डिओजी आयो डिओजी निरज हामी सब आइसक्यो होइन सब यता छ कालै त देखिरहेको छ यार लु जङ्गै पवन जङ ठकुरी उता सब यता 11को सब छ होइन 11को सबजना छ यता हामी अब हाइकिङ जाँदैछौँ होइन आधी बाटो आइपुगिसक्यो होइन आधी बाटो आइपुगेर यो साथीहरू यही छ साथीहरू हाम्रो यहीँ साथी हाम्रो बस ग्याङहरू यहीँ छ होइन अर्को उता छ हामी यता बसिरहेछौँ होइन हामी आधी बाटो पनि आइपुगेको छैन अझसम्म है यहाँ हुनुहुन्छ सबैजना विनम्रे हाम्रो कप्तान ओए कप्तान जो के छ कप्तान ठिक छ हामी जाँदैछौँ होइन झ्याउ लागिसक्यो मलाई अघि भर मेरो खुट्टा फर्क्यो होइन बसिरहेछन् हामी Welcome to Kitan vlog. What is the subscriber? 4-5 1000 त पुग्नै बाँकी छ अझै 1000 पुग्ने छ त्यही 4-5 होला पैसा कमाउला भनेर भ्लगिङ गरेको हामी आइसक्यो यार बोक्न यार सकिसक्यो गाड खरानी भइसक्यो हामी आइसक्यो झगडाएर बसिरहेछौँ होइन त्यो बसिरहेछौँ हिँडिरहेछौँ अघिदेखि हिँडै छौँ हामी तर पुगेको छैन भाउजू नमस्ते भाउजू नि राख्नु भएको बेला मेरो दाइको कृतन भाउजू कृतनको दाइको भाउजू एउटा हामी आइसक्यो आधी बाटो आइसक्यो होइन आधी आउँछ ए थोरै अझै त्यत्रो हिँड्नु बाँकी छ यार यहाँ आधी यता छ आधी यहाँ माथितिर छ हामी बिचमा छ ए ओए गीत कसले अफ गरे ए हामी सबै यता आइसक्यो होइन कालो आइरहेको छ के हाई आवाज सुक्यो जस्तै छ यार हामी सब यता आइसक्यो खाने पिकनिक हाइकिङ गरेको ठाउँबाट यता छ म यता छु अरू सबै यता छ यहाँ म्याडमजी यहाँ मान्छे छ हो सब एउटा अर्को बस अगाडि छ अर्को बस यहाँ छ हाम्रो यहाँ सर भिडियो बनाउने बित्तिकै चुप्लाएर बसे त
गरी महिनामा आफै जान्छ जाडो महिनामा सरकारले पछाडि सुरु बस छैन अब सिधै स्कुल Balkumari. Pulwari. यस्तो गीत नगाऊ है यस्तो गीत बन्नु
ओए बालकुमारी भाइ मैले बस भन्दाखेरि बच्चा नबस हेलो गाई ए के अरे हिजो मैले भ्लग एन्ड गर्नु बिर्सेछु होइन आज भ्लग एन्ड गरिदिन्छु है एउटा कुरा भन्नु छ तपाईँहरूलाई हाम्रोतिर म्याच हुँदैछ के अरे माघ 1 गते आउनु न रेजिस्टर फर्महरू के अरे तपाईँको टिमहरू लिएर आउनु होला म तल नम्बर दिन्छु होइन तल नम्बर दिन्छु त्यही हो है आउनु होला तपाईँको टिमहरू बोकेर सुनाएको थियो ललितपुर नम्बर छोडिदिन्छु म